आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि भएका खेल गतिविधि लगायत अन्य खेल सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर विगत केही सातादेखि विश्वभर फैलिएको कोरोना भाइरसका कारण साताभरि हुने खेल गतिविधिहरू ठप्प नै छन्। आजको यस प्रस्तुतिमा भने हामी यो साता सम्भव भएका खेल खेलाडीसँग सम्बन्धित सन्दर्भ सामग्री प्रस्तुत गर्नेछौँ भने यो साता निकै नै चर्चाको विषय रहेको राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्तिको विषयमा हामी विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त आजको कार्यक्रम सुरु गरौँ एकैछिनको विश्राम पश्चात। नेपाली फुटबलको इतिहासमा आइएस सुब्बा अर्थात् इन्द्रसिंह सुब्बा निकै नै श्रद्धापूर्वक लिइने नाम हो। उहाँको मुख्य परिचय भन्नु नै नेपालका लागि प्रथम अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता खेल्ने टिमको उहाँ एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्छ। हाल भने उनी ऐतिहासिक खेलाडी आइएस सुब्बा सिजर्स रोगका कारण थलिनु भएको छ। यो रोगका कारण बेला बेलामा उहाँलाई शक लाग्ने गरेको छ। त्यसै कारण उहाँ अहिले ललितपुर स्थित अल्का हस्पिटलको आइसियुमा हुनुहुन्छ। विगत 13 दिनदेखि अस्पताल भर्ना हुनुभएका उहाँ अहिले भने क्रमिक रूपमा सुधारको क्रममा हुनुहुन्छ। यसै विषयमा उहाँका नाति हामीसँग यस्तो कुरा गर्नुहुन्छ। इम्प्रुभमेन्ट देखिरहेको छ, होस आएको छ, उहाँले मान्छेहरू चिन्न सक्नुहुन्छ, बोल्दाखेरि रियाक्ट गर्नुहुन्छ। त्यसै गरी उहाँकी श्रीमतीको भनाइ यस्तो छ। यहाँ आउनुभन्दा अगाडि कस्तो अवस्था थियो उहाँको? त्यही नबोलेर हलचल नगरिकन थपक्क बसिराख्नु मात्र भएको, के भयो भन्दा पनि बोल्नु भएन। यो पहिला पनि यसो हुन्थ्यो उहाँलाई? फर्स्ट टाइम यसो भयो। केही महिना अघि नेपालमै सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा करातेतर्फ दोहोरो स्वर्ण पदक जित्ने खेलाडी मण्डे काजी श्रेष्ठलाई मध्यपुर ठिमी नगरपालिकाले दराज उपहार दिएको छ। कोरोना महामारीका बीचमा चलिरहेको लकडाउनका दौरान नगरपालिकाले गत सोमबार दोहोरो स्वर्णधारी मण्डे काजीलाई दराज प्रदान गरेको हो। नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले दराजको चाबी मण्डे काजीलाई हस्तान्तरण गर्दै उक्त उपहार दिनुभएको थियो। खेलकुद मार्फत नगरपालिकाको नाम देशभर चिनाएको र नगरपालिकाको पहिचान बनाएको भन्दै मध्यपुर ठिमी वडा नम्बर 4 निवासी मण्डे काजीलाई सजावट सहित दराज उपहार प्रदान गरिएको हो। दराज र डेकोरेसन सहित झन्डै 3 लाख रुपियाँ खर्च भएको नगरपालिकाले जनाएको छ। सोही कार्यक्रमको अवसरमा नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले खेलाडी मण्डे काजी श्रेष्ठको घरमा आउँदा उहाँले जित्नु भएको मेडल प्रमाणपत्र छरपष्ट भएको देखेर आफूले सो दराज हस्तान्तरण गरेको बताउनुभयो। धेरै खुसी लागिरहेको छ। यसरी मण्डे काजी खेलाडीहरूलाई सम्मानित गर्न पाउँदाखेरि एउटा गर्वको नि अनुभूति भइराखेको छ। अब यसले चाहिँ खेलाडीहरूलाई चाहिँ आगामी दिनमा पनि खेल क्षेत्रमा लागिराख्न र योभन्दा अझै राम्रो गर्नको लागि प्रोत्साहित गर्छ भन्ने मलाई लाग्छ। यसैबीच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले पनि आफ्नो विचार यसरी व्यक्त गर्नुभयो। नयाँ पिँढीलाई चाहिँ एउटा ऊर्जा र प्रेरणाको स्रोत चाहिँ आज यो जुन खालको मध्यपुर ठिमीले एउटा खेलाडीलाई राष्ट्रलाई योगदान दिएको खेलाडीलाई चाहिँ जुन खालको एउटा उपहार दिएर चाहिँ देखाउनु भएको छ, यसले गर्दाखेरि समग्र सबै खेलाडीलाई चाहिँ एउटा पोजिटिभ म्यासेज गएको छ। त्यसै गरी 13औं सागमा मण्डे काजी श्रेष्ठको प्रशिक्षकको रूपमा रहनुभएका गङ्गाराम महर्जनले यस्तो प्रतिक्रिया दिनुभयो। आफूले चाहिँ 2टा मेडल ल्याइसकेपछि यो नगरले चाहिँ यतिका सम्मान गर्नुभएको छ, जुन अहिले चाहिँ हामीले चाहिँ नगरमा एउटा चाहिँ मण्डे काजीको चाहिँ एउटा म्युजियम जस्तो चाहिँ बनाएर चाहिँ एउटा चाहिँ नगरले चाहिँ हस्तान्तरण गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि म धेरै नै खुसी छु, ज्यादै नै खुसी छु। यसै गरी वडा नम्बर 4 का अध्यक्ष कुमार श्रेष्ठले आफ्नो वडाभित्र यसरी खेलाडीलाई सम्मान गर्न पाउँदा खुसी लागेको व्यक्त गर्नुभयो। यसरी सम्मान गर्न पाउँदा ज्यादै खुसी लागेको छ। अब यस्तो मण्डे काजी जस्तो भाइलाई चाहिँ एउटा जुन चाहिँ वडादेखि लिएर एउटा राष्ट्रसम्म चाहिँ नाम राखेकोमा त हामी चाहिँ एकदम गौरवान्वित छौँ। भने यस्तै खेलाडी भाइ बहिनीहरूलाई प्रोत्साहन दिनको लागि अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, हामी सदैव अग्रसर भएर हामी सहयोग गर्नेछौँ। सोही अवसरमा सम्मानित भएका दोहोरो स्वर्णधारी मण्डे काजी श्रेष्ठले यस्तो प्रतिक्रिया दिनुभयो। जुन मलाई सम्मानजनक चाहिँ जुन सम्मान स्वरूप चाहिँ जुन मलाई चाहिँ नगर प्रमुख ज्यूको हातबाट आज जुन दराजहरू हस्तान्तरण गरिदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि मध्यपुर ठिमी नगरपालिकाका सम्पूर्ण परिवार एवं पदाधिकारीहरू एवं म नगर प्रमुख ज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। एथलेटिक्सका पूर्व राष्ट्रिय खेलाडी यज्ञलाल श्रेष्ठको जङ्कु कार्यक्रम सम्पन्न भएको छ।
नेवारी परम्परा अनुसार 77 वर्ष 7 महिना 7 घडी अनि 7 पाला पश्चात मानव चोलाले देवत्व ग्रहण गर्ने भएकाले यो परम्परालाई विशेष रूपमा हेर्ने गरिन्छ। यो विधिलाई भीम रथारोहण पनि भन्ने गरिन्छ। योगीलाल श्रेष्ठ आफ्नो समयको हडल्सतर्फको राष्ट्रिय च्याम्पियन हुनुहुन्थ्यो। यसबाहेक उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउँदै नेपालको नामलाई उच्च राख्न सफल हुनुभएको थियो। उहाँको उक्त जङ्गको कार्यक्रममा भेटरान कमिटीका अध्यक्ष जीएन दाई शर्मा, उपाध्यक्ष एवं वरिष्ठ पत्रकार श्याम चित्रकार एवं अर्का उपाध्यक्ष गुरुपाल शमशेर राणा लगायतको उपस्थिति रहेको थियो। आदरणीय दर्शकवृन्द, अब लागौँ हाम्रो यस कार्यक्रमको विशेष प्रस्तुतितर्फ। केही साता अघि नेपाली खेलकुद इतिहासमा खेलकुद विकास ऐन कार्यान्वयनमा आयो। सो खेलकुद विकास कार्यान्वयनमा आएसँगै पहिलोपटक सदस्य सचिवको पद सो ऐन कार्यान्वयनमा आएसँगै पहिलोपटक राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्न लागि छ। यसै क्रममा नेपाल सरकारले तोकेको समयावधिसम्म कुल 27 जनाले सदस्य सचिव पदका लागि निवेदन दिनुभयो। जसअनुसार पोखराका मनबहादुर गुरुङ र किशोर साई 60 वर्षभन्दा माथि हुनुभएका कारण उमेर हदबन्दीले सुरुमै अयोग्य साबित हुनुभएको छ। अब बाँकी रहनुभएका 25 जनाहरूबाट उत्कृष्ट 3 जनाको नाम मन्त्रालय समक्ष पेश गर्नेछ अनि सोही 3 जना मध्ये मन्त्री परिषदको बैठकले निर्णय गरे पश्चात उत्कृष्ट 1 व्यक्तिलाई सदस्य सचिवमा नियुक्त गरिनेछ। यसै क्रममा यो साता हामीले केही व्यक्तित्वहरूलाई यो कार्यक्रममा समेटेका छौँ। त अब लागौँ उहाँहरूको धारणा बुझ्नतर्फ। जसअनुसार नयाँ खेलकुद ऐन अनुरूप सदस्य सचिव पदका लागि निवेदन दिने व्यक्तित्वमध्ये एक हुनुहुन्छ लीला थापा मगर। उहाँसँग राजनीतिक क्षेत्रको लामो अनुभवसहित खेलकुद क्षेत्रमा विज्ञताको अनुभव छ। उहाँ सत्तासीन पार्टी नेकपाको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। त अब प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीका विशेष अंशहरू। तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, खेलकुदमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। अहिले यो नयाँ जुन एउटा सरगर्मी चढेको छ होइन, यसमा आवेदन दिनुभएको छ। यो प्रणाली कस्तो लाग्यो? स्वच्छ रूपमा एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ निवेदन दिएर सदस्य सचिव हुन पाइने र अनि आफूले किन निवेदन दिनुभयो, थोरै प्रस्ताइदिनु न। मैले सर्वप्रथम यहाँहरू यस्तो जल्दो बल्दो मिडिया मुलुकको तपाईँहरूसँग भेट हुन पाउँदा खुसी छु र धन्यवाद दिन्छु। खास गरिकन अहिलेको खेलकुद जगतको विषयवस्तुमा केन्द्रबिन्दुमा रहेको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको नियुक्तिको सन्दर्भमा जुन सञ्चार मिडियाहरूमा व्यापक कुराहरू आइरहेको छ, भाइरल पनि भइरहेको छ, त्यो सन्दर्भमा अहिले नयाँ ऐन अनुरूप नयाँ सदस्य सचिवको नियुक्ति हुने हुनाले, त्यो आह्वान गरिएको हुनाले त्यसमा उम्मेदवारी दिनको लागि, मुलुकको खेलकुदलाई उचाइमा राख्नको लागि र खेलाडीहरूलाई उत्साहित बनाउनको लागि, एउटा परिणाम दिनको लागि हामी लामो समयदेखि प्राय जिन्दगीभर खेलकुद जगतमा नै रहेर, सङ्घ संस्थामा नै रहेर, प्रशिक्षक पनि भएर, सङ्घ समितिमा पनि रहेर योगदान पुर्याइराखेको हुनाले हाम्रो उम्मेदवारी पनि सशक्त रूपमा उपस्थित हुनुपर्छ भन्ने मान्यता राखेरै मैले चाहिँ यो उम्मेदवारीको दर्ज गरेको। समग्रमा योग्य मान्छे आउँछ भन्ने चाहिँ विश्वास छैन। मैले के चाहन्छु भने म लीला थापा, म ठिक छ कुनै पार्टीको मान्छे पनि होला, नेकपाको केन्द्रीय सदस्य पनि हो, मैले लामो समय योगदान पनि गरेको छु खेलकुद जगतमा, सङ्घ संस्थामा रहेर। तर मभन्दा योग्यतावान मान्छेहरू पनि त्यहाँ हुन सक्नुहुन्छ। उहाँहरू आउनुहुन्छ र त्यो जस्टिफाई हुन्छ भने हामीले कदर गर्नुपर्छ। किनभने त्यो मुलुकको लागि हो त्यहाँ आउने, कुनै पार्टीको लागि, कुनै एउटा सत्ता स्वार्थको लागि, कुनै एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि आउने होइन। म त्यहाँ हामी उपस्थित हुने भनेको के हो त? खेलकुदलाई संस्थागत गर्ने हो, खेलकुदलाई मर्यादित बनाउने हो, खेलकुदलाई अनुशासित बनाउने हो, खेलकुदलाई व्यावसायिक बनाउने हो। खेलकुद नेपालको सम्पत्ति हो। हुन त अरू योजनाहरू बिस्तारै बन्दै जालान्, तर अब
सारांशमा भन्नुपर्दाखेरि सदस्य सचिवको जिम्मेवारीमा हजुर निर्वाचित यदि हुँदाखेरिको खण्डमा चाहिँ यो कुरा चाहिँ मलाई गर्न मन लाग्छ भन्ने 2-4वटा त्यस्ता केही बुदाहरू छन् त? निश्चित रूपमा छन्। पहिलो कुरा, खेलकुद जगतमा देखिने कैयौँ बेरोजुहरू र भ्रष्टाचारहरू अहिलेसम्मको कार्यकालका देखिएको छ, बाहिरै आएको छ। यसलाई पुरै संस्थागत गरेर सिस्टम र विधिबाट सफ्टवेयरमा राखेर आर्थिक प्रणालीको विस्तार गर्ने, त्यो पहिलो हो। दोस्रो चाहिँ नयाँ ऐन अनुसार, नयाँ ऐनले निर्दिष्ट गरे अनुसार सबै सङ्घ सङ्गठनहरूलाई परिचालन गर्ने र त्यो सङ्घहरूभित्र भएका विवादहरूलाई समाधान गर्ने। किनभने टेक्निक कला एउटै भएका सङ्घ 50वटा किन चाहियो हामीभित्र? त्यसलाई सकेसम्म मर्ज गरेर उही कला उही प्रतिभा भएकालाई एकीकृत गर्ने र साथै प्रदेशमा खेलकुद ट्रेनिङ सेन्टरहरूको विस्तार गर्ने, निर्माण गर्ने र त्यसरी राष्ट्रिय टिमको निर्माण गरेर अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्ने, निजी क्षेत्रहरूसँग समेत मिलेर खेलकुद विकास र विस्तारलाई राष्ट्रको एउटा आय आर्जनसँग जोडेर जाने, अपाङ्ग मैत्री एउटा पूर्ण चाहिँ एउटा खेलको विस्तार गर्ने संरचनाहरू र खेलाडीहरूको जीवन बिमाको ग्यारेन्टीहरू गर्ने र त्यसरी उत्साहित ढङ्गले नै जाने, जति सकिन्छ राष्ट्रको गौरवसँग जोडेर जाने किसिमको प्लानभित्र हामी प्रतिबद्ध छौँ। वरिष्ठ खेलकर्मी लीलाबहादुर थापा मगरका यी र यस्तै अभिव्यक्तिसँगै नेपाली खेलकुद क्षेत्रका एक सुप्रसिद्ध हस्ती रविराज कर्णिकारसँग गरिएको यो विशेष कुराकानीतर्फ सर्वप्रथम त हजुरले आवेदन दिनुभएको छ सदस्य सचिवको लागि, होइन? खास यसको केही कारण खुलाइदिनु न। म धेरै वर्ष अघिदेखि तपाईँको लगभग 2046 सालदेखि एउटा नेसनल लेभलमा खेलकुदमा सक्रिय छु। तपाईँको फुटबलदेखि लिएर एथलेटिक्स होस् या ओलम्पिक कमिटी होस् या अन्तर्राष्ट्रिय समन्वयको कुरामा होस् र निकट भविष्य अहिले चाहिँ मैले चाहिँ इक्वेस्ट्रियन सङ्घबाट चाहिँ सहयोग गरिरहेको छु तपाईँको। र मेरो आफ्नो पनि एउटा भिजन छ तपाईँको। र मैले आफ्नो पढाइ पनि स्पोर्ट्स एडमिनिस्ट्रेसन मास्टर्स चाहिँ स्विजरल्यान्डबाट चाहिँ मेरो स्पोर्ट्स एडमिनिस्ट्रेसनबाट गरेको थिएँ तपाईँको। र यी सम्पूर्ण खेल जगतमा म संलग्न भइकन आज चाहिँ मलाई एउटा आत्मविश्वास लागेको छ कि यो उमेरमा मेरो अनुभव र मेरो एक्सपर्टिज, मेरो प्रोफेसनलिजम चाहिँ सम्पूर्ण कुराबाट चाहिँ मैले राष्ट्रिय खेलकुद परिषदमा आएर चाहिँ योगदान दिन सक्छु भन्ने चाहिँ यो नेतृत्व लिएर चाहिँ म सक्छु भन्ने चाहिँ मेरो विश्वास छ तपाईँको सर। म कन्फिडेन्ट पनि छु र मलाई जहाँसम्म लाग्छ म कम्पिटेन्ट पनि छ जस्तो लाग्छ तपाईँको, है। त्यो साथसाथै अब मैले जुन अहिले यो निवेदन दिँदाखेरि मैले आफ्नो कार्यपत्र पनि पेस गरेको छु तपाईँको। त्यो पेस गर्दाखेरि मेरो आफ्नो भिजन र हामीले कस्तो किसिमको राष्ट्रिय खेलकुद परिषद चाहेको हो त्यो सम्पूर्ण मैले चाहिँ त्यसमा छर्लङ्ग पारदर्शी किसिमबाट चाहिँ प्रस्तुत गरेको छु तपाईँको। त्यसमा हामीले खेलकुद चाहिँ हाम्रो देशव्यापी सम्पूर्ण सानादेखि ठुल्ठुला व्यक्तिहरूसम्मलाई चाहिँ एउटा खेल्ने चाहिँ इक्वल स्टेटस पाओस्, होइन, तपाईँको एक्सेसिबिलिटी होस्। र त्यसपछि चाहिँ हाम्रो म्यानेजमेन्टको कुरामा अथवा भ्याल्युजहरूको कुरामा यो खेलकुदबाट चाहिँ हामीले यो भ्याल्युजहरू म्यानेजमेन्टहरू चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र साथसाथै खेलकुद बाहेक, खेलकुद बाहिर, खेलकुद सँगसँगै आबद्ध भइकन कुन किसिमबाट हामीले योगदान गर्न सक्छ, जस्तो कलेजेसहरूमा गएर एजुकेसनको कुरा आयो अथवा तपाईँको कन्स्ट्रक्टिभ पार्टनरसिपमा सरकारसँग अथवा चाहिँ जुनै सङ्घ संस्थाहरूसँग चाहिँ हामीले पार्टनरसिप गरेर चाहिँ हरेक क्षणमा चाहिँ हामीले सहयोग गर्न सक्छ। किनभने राष्ट्रिय खेलकुद परिषद एउटा यस्तो ठाउँ हो कि त्यहाँ चाहिँ हाम्रो देशका सबै युवाहरू जमघट गर्ने ठाउँ हो कि तपाईँको। अन्त्यमा भन्नुपर्दाखेरि जुन हजुरले अघि नै भनिसक्नुभयो, एउटा नयाँ परम्पराको थालनी भएको छ, जुन नयाँ खेलकुद ऐनले एउटा कोसे ढुङ्गा नै साबित हुने काम गरिरहेको छ। यसलाई चाहिँ अब हजुरले कुन रूपमा लिनुभएको छ? नयाँ खेलकुद विधानलाई चाहिँ, नयाँ खेलकुद जुन ऐन आएको छ यसलाई चाहिँ हजुरले अब अन्त्यमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? यो त एकदम राम्रो कुरा हो। म यो सरकार र तपाईँको मन्त्रालयप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने इट्स अ न्यू बिगिनिङ, होइन। तपाईँको उहाँले एउटा बेस्ट अफ इन्टेन्ट राखेर खेलकुदमा कसरी चाहिँ खेलकुदलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ हेतु राखेर चाहिँ अगाडि बढ्नु भएको छ, होइन। त्यो त हामीलाई एकदम, र यस अगाडि कहिले पनि हामी जस्तो मान्छेले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ आफ्नो त्यो गर्न पाएको थिएनौँ, होइन। तपाईँको सबै सदस्यज्यूहरू त तपाईँको अपोइन्टमेन्ट भएर नै आएको छ नि। यो त फर्स्ट टाइम इन द हिस्ट्री उहाँले जुन यो एउटा हिस्टोरिक मोमेन्ट पनि हो तपाईँको छ नि, किनभने उहाँले चाहिँ सबैलाई योग्य व्यक्तिहरूलाई चाहिँ आह्वान गरेको छ
र हामीले यसमा आफ्नो चाहिँ निवेदन दिनु पाएको पनि एउटा ठुलो कुरा हो तपाईँको होइन। झन् त तपाईँको अब निष्पक्ष मेरिट बेसिसमा छनौट भयो भने त हामी अझ पनि खुसी हुन चाहन्छ, किनभने हामीलाई त्यति बेलामा कस्तो विश्वास लाग्छ भने द बेस्ट पर्सन एट द बेस्ट प्लेस। अब लागौँ युवा नेता एवं प्रधानमन्त्रीको अघिल्लो कार्यकालको स्वकीय उपसचिव मीना श्रेष्ठसँग गरिएको विशेष कुराकानी। सदस्य सचिव जस्तो गरिमामय पदमा आवेदन दिनुभएको छ होइन, कस्तो लागिरहेको छ? खास के कारणले चाहिँ म पनि त्यो ठाउँको लागि सक्षम छु जस्तो लागेर आवेदन दिनुभयो? अहिले यो नयाँ जुन नीति आएको छ, खेलकुद मन्त्रालयले नीति बनाएको छ, यसको तयारी गर्नुभन्दा अगाडि जो अहिले भइराख्नु भएको सदस्य सचिव हुनुहुन्छ रमेशजी हुनुभएको टाइममा चाहिँ मैले यति धेरै इच्छा गरेको थिएँ, चाहना गरेको थिएँ यो पदमा गएर खेलकुदको सदस्य सचिव। अहिलेसम्म महिलाको उम्मेदवारी त्यो बेलासम्म थिएन पनि र महिला भएका पनि छैनन् र त्यहाँनिर चाहिँ कति धेरै काम गर्न मैले देखेको थिएँ। अब अहिले त धेरै भइसकेको छ, महिलाहरूले पनि धेरै काम गर्न सक्छन् भनेर आफ्नो क्षमता प्रदर्शन गर्नको लागि मैले के योजना बनाएको थिएँ भनेर मैले सबै नेताहरूलाई, हाम्रो आदरणीय नेतृत्वगणहरूलाई सबैलाई दिइसकेको पनि थिएँ। आफू केही गर्छु, म त्यहाँनिर खेलको माध्यमबाट देशलाई चिनाउँछु र खेलकुदको माध्यमबाट खेलाडीहरूलाई बाँच्न सक्ने आधार दिन्छु भनेर चाहिँ एउटा मैले आफ्नो उम्मेदवारी पहिले पनि दिएको थिएँ र अहिले पनि दिएको। अब अन्तिममा भन्नुपर्दाखेरि सबैको जिज्ञासा पनि यही छ, जस्तो अहिले हाल राष्ट्रिय खेलकुद परिषदले विभिन्न नीतिहरू ल्याइरहेको छ, विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यदि त्यो ठाउँमा म पुगेँ भने अथवा म चाहिँ त्यो पद मैले चाहिँ ग्रहण गरेँ भने 1, 2, 3 बुदागत हिसाबमा यति चाहिँ सुधार अथवा यो चाहिँ मेरो कार्यकालमा यो चाहिँ मलाई गर्न मन लागेको थियो भन्ने केही त्यस्तो मनमा खलेको छ भने भनिदिनु। मलाई लागेको अहिले पहिलो बुदा जतिवटा जिल्लामा जहाँ स्टेडियम बनिरहेको छ, जुन तयारी संरचना भौतिक संरचनाहरू बनेको छ, यसलाई प्राथमिकताका साथ बनाउँथे। र दोस्रो, अहिले कति काँस्य पदक र स्वर्ण पदक प्राप्त गरेको छ हाम्रो देशले, त्योभन्दा बढी पदकहरू दिलाउँथे। र तेस्रो भनेको नेपालको पाठ्यक्रममा खेलकुदलाई कसरी लागू गर्ने त्यसलाई लागू गर्थे र विश्वविद्यालय नै खेलकुदको बनाउनुपर्छ भन्ने मेरो एउटा योजना छ। त्यसलाई मैले चाहिँ पाठ्यक्रम तल 1 कक्षादेखि लागू गर्थेँ भनेदेखि विश्वविद्यालय पनि खेलकुदको तयारी गर्नुपर्छ भनेर म तयारी गर्थेँ। खेलको माध्यमबाट संसारभर नेपाललाई चिनाउन चाहन्थे। युवा नेत्री मीना श्रेष्ठसँग गरिएको यो विशेष कुराकानीसँगै अब लागौँ राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिवका लागि निवेदन दिन हुने अर्का व्यक्तित्व पूर्व एआइजी एवं वरिष्ठ खेलकर्मी रणबहादुर चन्दसँग गरिएको विशेष कुराकानी। जुन अहिले खुल्ला मार्फत सदस्य सचिवमा नाम दर्ता गर्नुभएको छ होइन, खास त्यसको विशेष कारण केही छ कि अथवा मनमा के कुरा त्यस्तो उब्जियो कि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको लागि आवेदन दिनुभयो? अब हामी भनौँ न बाहिर बस्दाखेरि कुनै न कुनै रूपमा समाजको विभिन्न वर्गसँग युवाहरूसँग हामी जोडिरहेकै हुन्छौँ होइन। त्यो भएर अब खेलकुदमा मलाई लाग्छ कि खेलकुद परिषदमा यो पहिलोचोटि खुल्ला भनौँ न आह्वान गरेको देखियो। त्यो भएर अब खेलकुद परिषदमै गएर हामीले युवाहरूको लागि देशको लागि के गर्न सकिन्छ भने गरौँ भन्ने इच्छा जाग्यो, त्यही भएर दिइयो। यसमा चाहिँ अब कतिको चाहिँ निष्पक्षता होला जस्तो लाग्छ तपाईँलाई? अब मलाई लाग्छ गभर्मेन्टमा बस्ने अब सबै भनौँ न जानकार मान्छेहरू त्यहाँ हुन्छन् होइन। अब हामीले निष्पक्ष हुँदैन भनेर त म भन्न सक्दिनँ, किनभने त्यो निष्पक्ष नै हुनुपर्छ र होला पनि, मलाई चाहिँ त्यसो लाग्छ। खेलकुद परिषदको सदस्य सचिवमा तपाईँ यदि नियुक्त हुनुहुन्छ भने अथवा हुनुभयो भने बुदागत रूपमा 1, 2, 3 मलाई अहिले खलेका कुराहरू यस्ता छन् अथवा मेरो कार्यकालमा यति चाहिँ म सुधार थिएँ भने तपाईँलाई त्यस्तो केही कुराहरू छन् खलेका कुराहरू? अब त्यो त भइसकेपछि कार्ययोजना बनाउने कुरा आयो होइन। अब मलाई चाहिँ के लाग्छ भने अब गर्न त अहिले भइरहेको योजनाहरू पनि उनीहरूले बनाइरहेको जुन छ त्यसलाई हेर्दाखेरि पनि अब कागजमा त सबै कुराहरू राम्रै देखिन्छ नि। आखिर त्यही कुराहरू मैले यहाँ रिपिट गर्दाखेरि कुनै त्यसको अर्थ त रहँदैन। र पनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि देशको जुन युवाहरू भनौँ न विभिन्न ठाउँमा युवाहरू छन्, हरेक मान्छेको आफ्नो इन्ट्रेस्टको खेलहरू हुन्छ। त्यसकारणले हाम्रो पहुँच चाहिँ हरेक युवासम्म त्यो पूर्वाधारहरू अथवा त्यो खेललाई चाहिँ पुर्याउनु पर्छ ताकि त्यो मान्छे खेलकुदमा सहभागी हुन सकोस् भनौँ न। र एउटा हाम्रो खेलको पहुँच देशव्यापी हुनु पर्यो। त्यसपछि अब अर्को मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो प्रशिक्षणको अवस्था हेर्दाखेरि प्रशिक्षकहरूलाई चाहिँ अपडेट गर्दै जाने र नयाँ नयाँ कुराहरू उनीहरूलाई सिकाउँदै जाने ताकि उनीहरूले खेलाडीहरूलाई चाहिँ
राम्रो एउटा प्रशिक्षण दिन सकुन् त्यसमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यसपछि अर्को के हो भन्दाखेरि अब बाहिर हेर्दाखेरि हामीले संसारका अरू देशमा के देख्छौँ भन्दाखेरि खेलाडी चाहिँ खेलमा लाग्यो भने त्यो पनि एउटा उसको पेसा हो। त्यही भएर अब हाम्रो यहाँ के छ भन्दाखेरि के गरिरहेछ भन्दाखेरि खेलमा लागिरहेछ, अरू काम केही छैन भन्ने जस्तो एउटा जुन खेलप्रतिको मान्छेहरूको एउटा सकारात्मक जुन भावना आउनुपर्ने हो त्यसमा पनि कमी छ जस्तो लाग्छ। त्यो कुराहरूलाई अगाडि ल्याउनुपर्छ। यो विशेष कुराकानीसँगै अब लागौँ अर्की एकजना महिला उम्मेदवारतर्फ, जसमा हुनुहुन्छ पूर्व राष्ट्रिय भलिबल खेलाडी एवं कप्तान अन्जु श्रेष्ठ। अब लागौँ उहाँसँग गरिएको विशेष कुराकानीतर्फ। राष्ट्रिय खेलकुद परिषदमा जुन अहिले नयाँ सदस्य सचिवको खोजी भइरहेको छ त्यसमा तपाईँको पनि आवेदन परेको रहेछ, खास आवेदन दिनुको केही कारण छ? म 2050 सालदेखि खेलकुद क्षेत्रमा लागेको र त्योभन्दा अगाडिदेखि नै म बाल्यकालदेखि नै यस क्षेत्रमा फर्मल रूपमा 2050 सालदेखि लागेको र बाल्यकालदेखि नै म खेल क्षेत्रमा लागेको र अहिले पनि म निरन्तर रूपमा लागिरहेको छु। र मैले खेल क्षेत्रमा जति पनि अनुभव हासिल गरेँ, एउटा खेल क्षेत्रमा हासिल गरेको अनुभवलाई यस क्षेत्रमा नेतृत्व एउटा लेभलसम्म पुग्न सक्छु कि भनेर त्यो कन्फिडेन्ट ममा छ। नेतृत्व कसरी अगाडि बढ्ने, कसरी खेल क्षेत्रलाई अगाडि बढाउने भनेर एउटा त्यो क्यापेसिटी ममा छ। अहिलेको जुन नयाँ खेलकुद ऐन पनि आएको छ, धेरैले स्वागत पनि गरेका छन्। यसरी खुल्ला मार्फत हुनुपर्छ, किनभने पहिला त मन्त्रीबाट अथवा मन्त्री परिषदबाट जसलाई सिफारिस भयो सिधै उही नै आउने चलन थियो। अनि अहिले यसरी खुल्लाबाट आएकोमा धेरैले स्वागत गरेका छन्। अब चाहिँ खेल क्षेत्रको केही विकास हुन्छ होला, निष्पक्ष मान्छे आउँछ होला भन्ने थियो। तपाईँलाई कस्तो लाग्छ यो खेलकुद ऐन? यो त एउटा ऐतिहासिक कार्य हो। यसले सम्पूर्ण खेल क्षेत्रमा लागेको खेलाडीहरू र यसमा संलग्न भएका सम्पूर्ण जति पनि व्यक्तिहरू हुनुहुन्छ, क्यापेबल व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई एउटा अवसरको ढोका खोलिदिएको छ। र यसले हामी खेलाडी मात्र नभइकन यसले नेतृत्व गर्ने तहसम्म पनि हामी पुग्न सक्छौँ हैन भनेर त्यो एउटा अवसरको ढोका प्रदान गरेको छ। र त्यो अवसरलाई नै मैले ग्राब गरेर मैले यो निवेदन हालेको हुँ। त्यसको लागि म खेलकुद मन्त्री र उहाँ हैन जगतबहादुर सुनारजी र उहाँका सम्पूर्ण टोलीलाई म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा खेल क्षेत्रमा लाग्नुभएको मान्छे, अब त्यतिको सङ्घ संस्था, राष्ट्रिय सङ्घ संस्थाहरू, खेलकुदहरू चाहिँ दर्ता भएको खेलकुद परिषदमा नै आफै प्रमुख रूपमा अब आवेदन दिँदै हुनुहुन्छ। म छनौट हुँदाखेरि अथवा मानौँ म सदस्य सचिवमा निर्वाचित भइरहँदाखेरि मैले बुदागत रूपमा 1, 2, 3 यस्तो काम चाहिँ गर्थेँ होला भन्ने केही लागेको छ? पहिला त नेतृत्व तहमा महिलाहरूको निकै अभाव रहेको छ र यो दरखास्त आह्वान गरेर एउटा लेडिज महिला भएर पनि हामी नेतृत्व तहमा पुग्न सक्छौँ भनेर यो मलाई देखाउनु छ हैन। र नेतृत्व तहमा पुगेर मैले विशेष गरेर खेल क्षेत्रको सुधार गर्ने, अब सबैभन्दा पहिला त मैले ग्रासरुट नेपालमा अब खेल क्षेत्रमा विशेष गरेर ग्रासरुट डेभलपमेन्ट हुन आवश्यक छ र ग्रासरुट डेभलपमेन्टदेखि लिएर नेसनल वाइज डेभलपमेन्ट कसरी गर्ने हरेक खेल क्षेत्रमा, अनि त्यस्तै गरेर एउटा साइन्टिफिक वेबाट कसरी डेभलप गर्ने, खेलाडीहरूको उनीहरूलाई मोटिभेसनदेखि लिएर हैन, उनीहरूको भविष्य सुनिश्चितता गर्देखि लिएर त्यस्तै गरेर अहिले हाम्रो भौतिक पूर्वाधारहरू निकै नाजुक अवस्थामा रहेको छ र त्यसमा हाम्रो सुधार हुनु निकै आवश्यकता पर्दछ हैन। त्यसलाई सुधार गर्ने, त्यस्तै गरेर हामीले आफ्नो अब जुन गेमको स्तर अनुसार हैन, गेमको र्याङ्किङ अनुसार, त्यस्तै गरेर अन्तर्राष्ट्रिय जुन खेल जगतमा हाम्रो स्तर पोसिबिलिटिज के छ त, हामीले कसरी हाम्रो स्तरलाई, खेलकुदको स्तरलाई हामीले कसरी माथि उकास्न सक्छौँ त, त्यसको अध्ययन गरेर त्यो गेमलाई हामीले विशेष प्रायोरिटीमा राख्ने हैन, प्रायोरिटीमा राख्ने। त्यस्तै गरेर अब खेलाडी विशेष गरेर अब खेलाडीहरूको यो हाम्रो क्षेत्र भनेको खेल खेलाडी यो हाम्रो क्षेत्र हो र यस क्षेत्रमा चाहिँ हामी खेलाडीहरू नै अगाडि बढ्नु पर्दछ र यसको लागि हामी अरूको मुख ताकेर हुँदैन। भलिबलकी पूर्व राष्ट्रिय कप्तान अन्जु श्रेष्ठसँग गरिएको यो विशेष कुराकानीसँगै अब लागौँ भलिबलकै अर्की एकजना महिला राष्ट्रिय खेलाडी निलम बज्राचार्यसँग गरिएको विशेष कुराकानीतर्फ। तपाईँ एक त खेल क्षेत्रमा लामो समयदेखि लाग्नु भएको, त्यसमाथि महिला आवेदन पनि दिनुभएको रहेछ, खास के कारणले आवेदन दिनुभयो? 6 दशक लामो इतिहास बोकेको राष्ट्रिय खेलकुद परिषदमा पहिलो पटक खुला आह्वानबाट सदस्य सचिव नियुक्त हुन लागेको यो पहिलो पटक हो। यो चाहिँ एउटा सम्पूर्ण खेलाडीहरूको लागि चाहिँ एउटा गौरवान्वित पक्ष पनि हो। मैले यसमा आवेदन दिनुको मुख्य कारण चाहिँ मैले यो क्षेत्रमा लामो समयसम्म खेल जीवन व्यतीत गरिसकेको छु र मलाई खेलको विषयमा अनुभव पनि छ, खेलाडीहरूको पीडा मर्म सबै बुझेको छु हैन। यस कारणले गर्दा पनि मैले यो क्षेत्रमा आएर केही गर्न सक्छु भन्ने लागेर नै मैले आवेदन दिएको हुँ। अब आवेदन त भयो, अब दोस्रो नम्बरमा
तपाईँ चाहिँ छनौट हुनुभयो यो आवेदनबाट चाहिँ तपाईँलाई सदस्य सचिवमा नियुक्त गरियो भने अब बुदागत रूपमा 1, 2, 3 जुन अहिले भइरहेको यावत एउटा खेलाडीको हिसाबले पनि तपाईँले लामो समयदेखि खेलकुद परिषदलाई निहालिरहनु भएको छ। म चाहिँ यदि छनौट भएँ भने 1, 2टा यस्तो काम गर्न पायो भने भन्ने मनमा लागेको त्यस्तो केही छ? जति पनि भ्रष्टाचार भएको छ यसलाई चाहिँ हामीले रोक्नु नै पर्छ होइन। त्यस्तै ओझेलमा परेका खेलहरूलाई चाहिँ म बाहिर ल्याउने कोसिस गर्नेछु। त्यस्तै महिलाहरूलाई प्राथमिकतामा राखेर खेललाई अगाडि बढाउने काम गर्छु। यस क्षेत्रमा महिलाहरूको एकदम अभाव रहेको छ। यसलाई चाहिँ वृद्धि गर्नको लागि होइन खेल क्षेत्रमा लागेका महिलाहरू ज्यादै न्यून रहेको छ होइन। यसलाई चाहिँ वृद्धि गर्नको लागि मैले कुनै योजनाहरू बनाउन सक्नेछु।